Good morning, everybody. Today we are going to teach about the singular or plural noun. What is singular noun or what is plural noun? The day before we have discussed about the what is a noun. Now today we discuss about the what is singular noun or what is plural noun. Here, suppose here is a book. The number of the book is only one. Only one book. One book means here singular. Here 1, 2, 3 more than one or the three books means plural. If there is only one person, only one things, only one place, only one animal, it means singular. If more than one, 2, 3, 4, 5, 100 person, place or things, they are plurals. यदि एउटा मात्रै व्यक्ति छ या एउटा मात्रै कुनै वस्तु हो, कुनै ठाउँ बनाऊ या कुनै जनावर कुनै एकजना मात्रै छन् भने हामी त्यसलाई के भन्छौँ? सिंगुलर. यसलाई सिंगुलर नेपालीमा के भनिन्छ? सिंगुलर भनेको एक वचन भनेको एउटा मात्रै व्यक्ति वस्तु जब बुझाउँछ भने त्यो सिंगुलर हो. त्यसलाई हामी एक वचन भन्छौँ. प्लुरलमा के हुन्छ? मोर देन वन थिङ्स. More than one things. More than one things. एक भन्दा बढी हुन्छन्. के भयो भने प्लुरल भनेको बहुवचन. एक भन्दा बढी भएन. जस्तै यहाँ के छ? यो बुक हो. यो के हो? बुक. एउटा मात्रै बुक छ. एउटा मात्रै बुक छ भने हामी के लेख्छौँ? बुक. यहाँ के छ? 3 वटा बुक छ भने हामी के लेख्छौँ? 3 बुक्स. 3 बुक्स लेख्छौँ. एउटा छ भने हामी बुक लेख्ने. एक भन्दा बढी छ भने त्यसमा हामी के गर्ने? दुईटा छ भने 2 बुक्स, 3 वटा भने 3 बुक्स, 4 वटा छ भने 4 बुक्स हामी लेख्छौँ. अब यहाँ हामी बुक मात्रै दिएछौँ र यहाँ के छ? बुक्स छ. यो के भयो? प्लुरल मार्कर. यही हो कि हामी सिंगुलरबाट जब प्लुरल बनाउँछौँ भने त्यहाँ यस थपेछौँ. आज हामी त्यही कुरा गर्छौँ कि सिंगुलरमा के सिंगुलर, व्हाट इज सिंगुलर और व्हाट इज प्लुरल, त्यसको बारेमा हामीले डिटेलमा अध्ययन गर्छौँ. सिंगुलर के हो र प्लुरल के हो? सिंगुलर नाउन हामी कसलाई भन्छौँ? प्लुरल नाउन हामी कसलाई भन्छौँ? जस्तै अहिले हामीले कुरा गर्यौँ सिंगुलर नाउन भनेको एउटा हो. एउटै कुनै वस्तु छन्, एउटै कुनै के भन्छ ठाउँको नाउँ छ, कुनै एउटा मात्रै जनावर. जस्तै आई हेभ अ वन मार्कर. आई हेभ अ मार्कर. मसित एउटा मात्रै मार्कर छ. त्यो सिंगुलर भयो. यदि हामीसँग अहिले अब के छ? दुईटा मार्कर छ. यो के भयो? प्लुरल भयो. यो मार्कर्स भयो. एउटा मात्रै छ भने सिंगुलर भयो. यो मार्कर भयो. एउटा छ भने सिंगुलर भन्ने, एक भन्दा बढी छ भने हामी प्लुरल भन्छौँ. अब व्हाट इज सिंगुलर और व्हाट इज प्लुरल के हो त्यसको बारेमा हामी बुझ्छौँ. जस्तै यहाँ एउटा स्टिक छ. यहाँ मोर देन वन स्टिक छ. अब यो के भयो? सिंगुलर भयो. यो किन सिंगुलर भयो? एउटा मात्रै छ. यो के भयो? प्लुरल भयो. यो किन प्लुरल भयो? एक भन्दा बढी छ. यहाँ हामी एउटा डट राख्छौँ. यहाँ के छ? दुईटा डट छ. यो डट के भयो? सिंगुलर भयो. यो डट के भयो? प्लुरल भयो. किनभने यसमा के छ? दुईटा छ. यसमा के छ? एउटा मात्रै छ. एउटा भयो भने सिंगुलर, एक भन्दा बढी भयो भने हामी प्लुरल भन्छौँ. अब पहिले डेफिनेसनमा हामी जाउँ. सिंगुलर के हो? प्लुरल के हो? What is singular and what is plural? A noun
standing for one person, animal, place, or things each said is said to be in the singular number. A noun standing for more than one person, animal, place, or things each said to be in the noun. A noun standing for one person, animal, or place, or things is said to be a singular number. एउटा मात्रै छ भने चाहे कुनै व्यक्ति कुनै चाहिँ वस्तु होस् कुनै जनावरको नाम या कसैको नाम भयो भने के त्यो भयो सिंगुलर भयो. फर इक्जाम्पल a book, a pen, etc. Here example, 2 books, 3 pen, next a noun standing for more than one. एक भन्दा बढी चाहिँ व्यक्ति वस्तु ठाउँ या कुनै जनावरको नाम छ भने त्यसलाई हामी के भन्छौँ प्लुरल भन्छौँ. जस्तै यहाँ 2टा किताबहरू, यहाँ 3वटा कलमहरू के भयो त्यो प्लुरल नम्बर भयो. हामी के पढ्यो सिंगुलरमा के छ भने एउटा छ, प्लुरलमा के छ मोर देन वन थिङ्स छ, एक भन्दा बढी हुनुपर्छ. त्यो के भयो प्लुरल नम्बर भयो. Formation of plural. हामी प्लुरल कसरी बनाउने, प्लुरल नम्बर हामी कसरी बनाउने. सिंगुलर प्लुरल. जस्तै हामी एक्जाम्पलमा गर्यो only one thing is called singular, more than one thing is called plural. Here B-O-O-K, book. B-O-O-K-S, books. B-A-L-L, ball. B-A-L-L-S, balls.
P-E-N, pen. P-E-N-S, pens. E-Y-E-I. E-Y-E-S, eyes. H-O-U-S-E, house. H-O-U-S-E-S, houses. Window. विंडोज। हामी यसमा के गर्यो भने सिंगुलरबाट प्लुरल बनाउनको लागि हामी यसमा के एड गर्यो ओन्ली यस एडी यस टु मेक प्लुरल। सिंगुलरबाट प्लुरल गर्नको लागि हामी ओन्ली के गर्यो यसमा यस मात्र एड गर्यो केमा प्लुरल नम्बरमा। सिंगुलरमा यस एड गरेर हामी के बनायो प्लुरल बनायो। बुक्स BWOKS books भयो। BALL balls BALS balls। PEN pen, here PEN pen means एउटा पेन। यो सबै सिंगुलर हो, सबै एउटा हो। PENS पेन्स कलमहरु। EYEI आँखा, EYES eyes आँखाहरु भयो। यस्तै हाउस भयो, यहाँ हाउसेस भयो, विन्डोज भयो, विन्डो भयो र विन्डोज भयो। यो सबै के हो प्लुरल हो। मोर देन वन थिंग्स यो सबै के हो सिंगुलर बनाउनु एउटा बुझाउनु। यहाँ बुक पनि एउटा, बल पनि एउटा, पेन पनि एउटा, आई पनि एउटा, हाउस पनि एउटा, विन्डो पनि एउटा। यहाँ के भयो दुई या त्योभन्दा बढी पनि हुन सक्छ। जस्तै हामी 3 बुक्स 5 बुक्स 10 बुक्स 100 बुक्स पनि भन्न सक्छौं। यसमा सबैको लास्टमा के गर्दियौ हामी लास्ट लेटरमा के गरे हामी यस थपेर हामी प्लुरल बनाइदिए। अर्को एक्जाम्पल छ यहाँ BOKS यो बुक सिंगुलर भयो। यसमा हामी यस जोडिदिएपछि के भयो बुक्स भयो। यो के भयो सिंगुलर भयो। यो के भयो यो मार्कर प्लुरल मार्कर भयो। प्लुरल मार्कर यो के भयो प्लुरल भयो। सिंगुलरमा हामी प्लुरल मार्कर यस जोडेर हामी के बनायो प्लुरल बनायो बुक्स भइहाल्यो। त्यस्तै सबैले के छ भने सबै हामी यस थपेर प्लुरल बनायो। यो जति पनि यो सबै के हो नाउन हो। यो नाउनलाई हामी यतिले नाउनलाई हामी के यस थपेर के प्लुरल बनाउँछौँ। अर्को some nouns that ends in our hissing sounds noun ending with yes, sir, yes, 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 and yes, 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 and yes. Some nouns that ends in a hissing sounds, noun ending with yes, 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 and yes. कुनै कुनै वर्डको अन्तमा जब यस लेटर रहन्छ, यस यस रहन्छ, सिएच रहन्छ, यक्स रहन्छ भने त्यसलाई हामी प्लुरल कसरी बनाउने। यसमा हामी के गर्छौँ भने एड
इयस, त्यसमा हामी इयस एड गरेर हामी प्लुरल बनाउँछौँ। फर इक्जाम्पल लगाएर सिंगुलर प्लुरल, सिंगुलर र प्लुरल। इक्जाम्पल BUS बस, बसको अन्तमा के छ? यस लेटर छ। If the words end with a yes letter, then put es to make plural. यदि नाउनको अन्तमा यस लेटर छ त्यसलाई हामी एस, त्यसमा हामी एस थपेर यसको के बनाउँछौँ? प्लुरल बनाउँछौँ। BUSES बसिज। यस्तै यसो गरी हामी चाहिँ जति पनि एसएच भयो, सिएच भयो, यस अक्षरहरू आउँछ, लेटर आउँछ भने हामी सबैमा के गर्छौँ? एस थपेर हामी प्लुरल बनाउँछौँ। क्लास, त्यसमा पनि हामी एस थपेर के बनाउँछौँ? क्लासेज, क्लासेज भयो। नेक्स्ट छ ब्रस, BRUSH, यसमा पनि हामी के गर्छौँ भने एस थप्छौँ। एस यहाँ किन थप्यो? किनभने अन्तमा के छ भने यस यस, यहाँ पनि के छ? यस छ। क्लासेज। नेक्स्ट बेन्च, BENCH, त्यसमा पनि हामी एस थपेर के बनाउँछौँ? प्लुरल। BENCHES बेन्चेज भयो। यो सबै के हो? प्लुरल मार्क हो। यो प्लुरल मार्क हो। यसले थपेर हामी ई बनाउन सक्छौँ। यसलाई लेखे पनि नलेखे पनि तर यसमा के हुन्छ भने एस थपेर प्लुरल हुन्छ। यसरी हामी सिंगुलरमा एस जोडेर हामी प्लुरल बनाउँछौँ। हामी देखाउन खोजेको यो हो। यसलाई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ तर बसको प्लुरल बसिज हुन्छ, यो त हुनै पर्छ। हाम्रो इक्जाममा हामीले बुझ्ने मात्रै हो कि बसको अन्तमा यस लेटर छ। द वर्ड बस इन विथ अ यस लेटर, देन वी पुट एस टु मेक अ प्लुरल। ओके, क्लियर? नेक्स्ट BOX बक्स, यसमा हामीले एकचोटि यसलाई बक्समा एस नजोडिकन पनि हामी बक्सेज यहाँ लेख्न सक्छौँ। बक्सेज यो हाम्रो के हो? लर्निङ त्यो मेथड हो। हामी यसरी चाहिँ हामी सिकाउँछौँ। यसले हामीले सिक्नुपर्छ कसरी हामी त्यसमा यस कसरी जोड्छौँ या कहाँ जोड्छौँ भने कहिलेकाहीँ के हुन्छ अब सरले ग्रामर पढाउनु हुन्छ यसमा जोड्न भन्छ। अब जोड्नु भनेको के हो? जब म्याथ त होइन, जोड्नु भनेको हामी बसको अन्तमा हामी एस जोडेर बसिज बनाउने। यो जोडको चिन्ह हामीले दिनु पर्दैन, हामी सिकाउनको लागि मात्रै गरेको। इक्जाममा सोद्धाखेरि वाट इज द प्लुरल नम्बर अफ द बस, हामी के गर्नु? बसिज मात्रै दिनुपर्छ हामीले। त्यसमा यसरी जोड गरेर गर्नु पर्दैन। नेक्स्ट some nouns that end in O letter. Some nouns end in O letter. कुन जुन नाउन के हुन्छ O लेटरमा एन्ड हुन्छ। फर इक्जाम्पल सिंगुलर प्लुरल। अब जुन नाउन के हुन्छ ओ अक्षरबाट ओ लेटरमा आएर के हुन्छ? एन्ड हुन्छ। फर इक्जाम्पल MANGO म्याङ्गो। म्याङ्गो के भयो? ओमा एन्ड भयो, ओ लेटरमा। त्यसलाई हामी के गर्छौँ भने के पुट, यसमा के पुट गर्छौँ? एड ES। यसमा पनि हामी गर्छौँ ES एड गर्छौँ। ES एड गरेर हामी के गर्छौँ भने प्लुरल बनाउँछौँ। म्याङ्गोको म्याङ्गोज, MANGOES म्याङ्गोज। म्याङ्गोज कसरी भयो? MANGO, हामी ES पुट गर्ने। के छ यहाँ? ES पुट गर्ने। ES पुट के भयो? म्याङ्गोज भयो। हामी यसरी चाहिँ गर्ने हो। त्यसले म्याङ्गोको प्लुरल के हुन्छ? म्याङ्गोज हुन्छ। किनभने किन यस्तो भयो? किनभने अरूमा हामी के भन्छ बुकमा बुक्सै गरे तर म्याङ्गोमा म्याङ्गोज किन भयो? किनभने यसमा के छ भने जब सम नाउन्स दैट एन्ड इन ओ अक्षरबाट जब कुनै वर्डको एन्ड हुन्छ समाप्तमा या लास्ट लेटर जब ओ रहन्छ भने सम नाउन दैट एन्ड इन ओ, सम नाउन दैट एन्ड इन ओ लेटर्स। फर इक्जाम्पल म्याङ्गो, म्याङ्गोको लास्ट लेटर के हो? एन्ड के भन्छ? ओ मा छ। त्यसमा हामी के गर्ने?
8 years to make plural. यसमा हामी के गर्छौं भने es थपेर plural बनाउँछौं। जस्तै म्याङ्गोमा es जोडेर के भयो म्याङ्गोज बनायो। जस्तै हिरोमा हामी es जोडेर हिरोज बनाउँछौं। पोटैटोमा हामी अङ्कमा o छ पोटैटोज बनाउँछौं। Next, some noun that end in f or fe. F or fe. 8 vs to make a plural form. For example, singular or plural. KNIFE, knife. Here, some noun that end in f or fe. Here, the words end with fe. यहाँ वर्ड के छ fe मा end भएको छ। जुन वर्ड fe मा end भएको छ भने त्यसमा हामी के गर्ने fe लाई हटाएर fe लाई के गर्ने हामी हटाउने। जस्तै KNI fe नलेख्ने। यसको सट्टामा हामी के लेख्ने प्लुरलमा KNI हामी fe लाई हटाउने अनि यहाँ के गर्ने VES थप्ने VES to make a plural. Again listen, some nouns that end in f or fe. कुनै नाउन जब f र fe मा end हुन्छ त्यसको प्लुरल बनाउनको लागि हामीले के गर्छ VS एड गर्नुपर्छ। एड कसरी गर्ने पहिला हामी KNI लेख्ने f और fe लाई हामी यहाँ के गर्ने हटाउने त्यसको सट्टामा हामी VS दिने। नेक्स्ट भइहाल्यो। नेक्स्ट लीव लीव यसलाई पनि हामी त्यही LEAVES लीव्स यहाँ पनि f लाई हामी गर्ने हटाउने LEA यसको सट्टामा हामी के गर्ने VS थप्ने लीव्स भइहाल्यो। जस्तै THIEF थी भयो। यहाँ पनि के गर्ने f र fe लाई हटाउनु पर्छ। यहाँ पनि THIE भयो। त्यो f लाई हामी हटाउने हटाएर हामी के एड गर्ने VES thieves। यहाँ पनि फेरि के भयो thieves भयो THIEVES thieves भयो। यसरी हामीले f र fe वाला नाउनको हामी यस प्रकारबाट हामी के हुन्छ प्लुरल बनाउन सक्छौं। यहाँ लीव भनेको पात भयो लीव भनेको पातहरु भयो। यहाँ नाइफ भनेको चाकु भयो नाइफ मीन्स चाकुहरु भयो। प्लुरल भन्नु बित्तिकै के हुन्छ त्यहाँ बहुवचन भइहाल्छ त्यहाँ के हुन्छ थर्ड प्रत्यय लागिहाल्छ। अगेन consonant plus y BABY y भन्दा पहिले यहाँ b के छ कन्सोनेन्ट लेटर हो। हामीले पढेकै हो भवेल लेटर र कन्सोनेन्ट लेटर। भवेल लेटरमा कतिवटा हुन्छन् 5 वटा A E I O U यो सबै के हो भवेल हो। बाकी के सबै कन्सोनेन्ट छ। कन्सोनेन्ट मध्ये दुईटा के हुन्छ सेमी डुअल हुन्छ W N Y। हामी यहाँ कुरा के गर्छौं भने कन्सोनेन्ट प्लस y भन्दा पहिले कन्सोनेन्ट लेटर छ भने त्यो y लाई हामी के गर्ने y लाई I मा चेन्ज गर्ने। नेक्स्ट एक्जाम्पल सिटी CITY y भन्दा पहिले यहाँ t के हो कन्सोनेन्ट हो। हाम्रो यहाँ के छ कन्सोनेन्ट प्लस y छ। ओके यहाँ कन्सोनेन्ट प्लस y CITY सिटी y भन्दा पहिले के छ यहाँ t छ t के हो कन्सोनेन्ट लेटर हो। हामी त्यस्तो अवस्थामा के गर्ने CIT लेखेर y लाई हामी के मा चेन्ज गर्ने I मा ES थपेर हामी त्यसरी गर्ने प्लुरल बनाउँछौं। नेक्स्ट एक्जाम्पल स्टोरी STORY। अब यहाँ y भन्दा पहिले r के हो कन्सोनेन्ट हो त हामी के गर्ने त्यसलाई STOR लेख्ने अनि y लाई के मा हामी चेन्ज गर्ने I मा चेन्ज गर्ने
इएस थपेर हामी के गर्छौं प्लुरल बनाइहाल्छौँ के भयो त्यो स्टोरीज स्टोरी भनेको कथा स्टोरी होइन कथाहरू भयो नेक्स्ट vowel plus y add only s to make plural यो भन्दा पहिले हामी के पढेको थियौ कन्सोनेन्ट प्लस y छ भने y लाई i मा चेन्ज गरेर es थपेर हामी प्लुरल बनाउँथ्यौ जस्तै city city y लाई हामी e गर्दिन्थ्यौ y लाई हामी i मा चेन्ज गरेर es थपेर प्लुरल cities भन्छौं तर यहाँ के छ vowel plus y मा हामी के गर्ने ओन्ली चाहिँ यस थपेर मात्रै हामी जनरलबाट हामी गर्छौं प्लुरल बनाइदिन्छौं जस्तै सिंगुलर प्लुरल b o y y अब y छ y भन्दा पहिले के हुन्छ भोवेल हुनुपर्छ वो के हो भोवेल भोवेल जम्मा कति हुन्छ पाँचवटा a e i o र u यो पाँचवटा लेटर के हो भोवेल हो तो y भन्दा पहिले के छ वो के हो भोवेल हो तो भोवेल प्लस y छ भने त्यसकोलाई हामी प्लुरलमा के गर्ने यस मात्रै थप्ने b o y s boys नेक्स्ट k e y s t o y toy t o y s toys m o n k e y त्यसै e के भोवेल भयो हामी के गर्ने मात्रै यस मात्रै थप्ने m o n k e y s monkeys अब यहाँ y भन्दा पहिले e छ e के भयो भोवेल भयो भोवेल छ भने मात्रै हामी यस मात्रै थपेर प्लुरल बनाइदिने t o y भन्दा पहिले के छ वो के भयो भोवेलले भयो हामी यस मात्रै थप्ने मंकी मा लास्टमा y छ भन्दा पहिले e छ e के भयो भोवेल भयो y मात्रै थपेर हामी प्लुरल बनाउने जो है भोवेल प्लस y छ भने त्यो y भन्दा पहिले लेटर भोवेल छ भने त्यस्तो चाहिँ y लाई हामी चेन्ज नगर्ने नबदल्ने खाली त्यसको अन्तमा यस थपेर प्लुरल बनाइदिन्छौँ we learn these similar plural forms केही सिमिलर प्लुरल फर्महरु छ जुन हामीले याद गर्नुपर्छन् हामीले लर्न गर्नै पर्छन् यसमा हामीले रुलहरु प्रयोग गर्न हामी सक्दैनौं यदि हामी यसमा रुल प्रयोग गर्न चाह्यौ भने त्यो के हुन्छ भने त्यो के हुन्छ रङ हुन्छ र के हुन्छ बाइ द रुल अनुसार यो चाहिँ सिंगल प्लुरल बन्दैन सिंगुलर प्लुरल यसलाई हामी के गर्नु एकैचोटी हामीले याद गर्ने कुरा मात्रै हामी बानी बसालोले पछि गएर ठुलठुलो क्लास जो हुन्छ माथि क्लासमा गएर हामी त्यसको बारेमा केही रुलहरु आउँछन् तर यहाँ हामीले मात्रै लर्न मात्रै गर्नुपर्ने सिक्नु पर्ने म्यान ले हामी मीन मा चेन्ज गर्ने म्यान को के भयो प्लुरल मीन भयो वुमन women child children ox oxen food feet
ठीक है म्यानले हामी के गर्ने म्यानको प्लुरल मिन भयो अब हुन त अरु अरु ठाउँमा माथि क्लासमा जब हामी जान्छौँ यहाँ आई ए लाई ई मा चेन्ज गरेर प्लुरल बनाउने नियमहरू आउँछन् तर अहिले हामीले त्योहरू केही नगर्ने हामी के गर्ने म्यानको प्लुरल मिन भयो त्यति मात्रै हामीले लर्न गरौँ वोम्यानको वोमिन भयो चाइल्डको चिल्ड्रेन भयो अक्सको अक्सेन भयो फुडको फिट भयो यो सबै सिंगुलर भयो यो सबै के भयो प्लुरल भयो टूथ को टीथ भयो माउस को माइस भयो खाली हामीले लर्न गर्नुपर्ने हो यो यसलाई हामीले लर्न गर्नुपर्छ आफ्टर दैट we come to the homework HW underline the nouns in the flowing sentences and write them in proper column. Number one, he forget the keys of the car in the office. अब यसलाई हामी के गर्नु पहिले यसमा हामी सिंगुलर कुन हो यसमा प्लुरल कुन हो सिंगुलर भनेको एउटा मात्रै जनाउने प्लुरल भनेको भन्दा बढी जनाउने अब यो सन्देश पहिले हामी गर्ने यसमा पहिला हामीले यो खोज्नु पर्छ सिंगुलर नाउनहरु कुन कुन छन् जस्तै यहाँ छ कार यसमा यो सिंगुलर छ हामी यो सिंगुलर नाउन कार लेख्ने त्यसपछि अर्को के छ अफिस ओ एफ एफ आई सी अफिस के भयो यो पनि नाउन हो कार पनि नाउन भयो यो सिंगुलर छ त्यसले हामी सिंगुलर वाला कोलममा लेख्ने अब यहाँ प्लुरल यसमा कुन छ के ई वाई एस पी त्यसले हामी प्लुरल वाला कोलममा लेख्ने जुन सिंगुलर वाला छ त्यसले सिंगुलर कोलममा लेख्ने जुन प्लुरल हो त्यसले प्लुरल कोलममा लेख्ने र अन्डरलाइन गर्ने यसरी हामी कलममा धरको तान्ने यो के भयो अन्डरलाइन भयो त्यस्तै गरी हामी अनि 4-5 सन्देश यहाँ लेखिदिन्छु त्यो घरमा गर्ने नम्बर 2 some
Write the plural of these noun. तल दिएका नाउनहरुको प्लुरल फर्म लेख। यसको प्लुरल फर्म के हुन्छ हामी यहाँ लेख्नु पर्ने हो। फ्लावर, ग्लास, हाउस, friend, friend, fruit, tomato, city, country, child. Write the plurals of these nouns. यी नाउनहरु हामी प्लुरल गर्ने 1 2 3 नम्बर माथि थियो। अब हाउसको प्लुरल फर्म के हुन्छ, फ्रेन्डको के हुन्छ, फुडको के हुन्छ, टोमेटोको के हुन्छ, सिटीको के हुन्छ, कन्ट्रीको के हुन्छ, चाइल्डको के हुन्छ, सबैको प्लुरल फर्म हामी यहाँ लेख्नु पर्ने हो। यो सबै तिमीहरु घरमा गरेर राख्ने। अब नेक्स्ट डे हामीले यसको अरु चाहिँ नाउन के भन्छ सिंगुलर प्लुरल फर्मको बारेमा, अरु मोनोफोरको बारेमा इन डिटेलमा हामी कुरा गर्छौं। ओके, नेक्स्ट डे वी विल डिस्कस अबाउट द रिमेनिङ टपिक्स अफ द सिंगुलर एन्ड प्लुरल इन नाउन।